माननीय सदस्यहरु कर्णाली प्रदेशसभाको दोस्रो अधिवेशनको 31औं बैठकको कारबाही प्रारम्भ हुन्छ। के होला माननीय सदस्य? बसौं माननीय सदस्यहरु, एकजनाले कुरा राखौं। माननीय सभामुख महोदय, जनताका दैनन्दिन समस्याका सन्दर्भमा र जनताको रक्षाका लागि सरकार सधैँ क्रियाशील हुनुपर्दछ। सरकारको काम कर्तव्य भनेकै जनताको रक्षा, जनताका अधिकारहरूको सुनिश्चितता नै हो। सरकारको काम र कर्तव्यका सन्दर्भमा यो कर्णाली प्रदेशसभामा प्रतिपक्षी दलका नेता माननीय यमलाल कर्णेलज्यूले दोस्रो पटक हिजो 29 गतेको सदनमा दोस्रो पटक विषयहरू उठान गरेर सरकार कहाँ छ भन्ने सन्दर्भमा कुराहरू राख्नुभएको थियो। सरकार भनेकै जनताका लागि हो, जनताका समस्याहरू समाधान गर्न सरकार सदैव अग्रसर हुनुपर्दछ। अहिलेको परिस्थितिमा जनताको जीवधनको सुरक्षा गर्ने, जनताका अधिकारहरूको ग्यारेन्टी गर्ने काम सरकारको दायित्व हो। अहिले विभिन्न ठाउँमा बाढी पहिरोहरू गएको छ, जनताका दैनन्दिन समस्याहरू बढ्दै गइरहेका छन्, बजारहरूमा कालाबजारीहरू फस्टाइरहेको अवस्था छ, महँगी बढिरहेको अवस्था छ। यस्तो परिस्थितिमा सरकारले आफ्ना काम कारबाहीहरू कसरी गरेको छ त्यसको जवाब हाम्रो दलका नेताले यहाँ माग्नु भएको थियो। यसै बीचमा त्यही सन्दर्भमा माननीय मन्त्रीज्यू सहितको जम्मो टोली बाढीले डुबान परेको ठाउँमा निरीक्षण गर्न जानुभएको थियो, त्यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। सँगसँगै हिजो उठान गरेका विषयहरूमध्ये जुन नागरिक उड्डयन क्यानले प्राधिकरण क्यानले गरेको निर्णयका कारण कर्णालीको हुम्ला विमानस्थलमा उपचारका लागि सिमिकोट एयरपोर्टमा प्लेन पर्खिँदा हुम्लाका 6 महिने बालक इमरान सुनार, 7 महिने बालक रोहित साई, 1.5 वर्षका बालक आर्यन परियार र 5 महिनाका बालक सन्देश लुवार, 4 जनाको यो बिचमा प्लेन नपाएका कारण ज्यान गइसकेको अवस्था छ। त्यसै गरी हिजो सोरु गाउँपालिकाको वडा नम्बर 7 चिप्ले गौडामा सिप गाउँमा सोरुबाट गमगढी आउँदै गरेको जीप दुर्घटना हुँदा लोकजङ साई, राम परियार, प्रकाश बोहरा, मिनबहादुर परियार उहाँहरू मुगु र सोरु गाउँपालिकाका एकजना हुनुहुन्छ र अरू हुम्लाका हुनुहुन्छ र बाघ उहाँहरूको मृत्यु भएको छ जीप दुर्घटनामा र बाँकी 4 जना घाइते हुनुभएर मुगु अस्पतालमा चाहिँ भर्ना हुनुभएको अवस्था छ। यसरी जनताको दिनानुदिन ध्यान गइरहेको अवस्था छ, त त्यसको विषयमा यहाँको सरकारले ध्यान दिइरहेको अवस्था छैन। नागरिक उड्डयनको प्राधिकरणको निर्णयका कारण कर्णालीका धेरैवटा एयरपोर्टहरूमा प्लेन नजाने अवस्था बनेको छ। यसका लागि यहाँको कर्णाली सरकारका मुख्यमन्त्रीज्यूले त्यसको पहल सङ्घीय सरकारसँग गर्नुभयो कि भएन त्यसको जवाब पनि हामीले चाहिरहेका छौँ र सङ्घीय सरकारसँग त्यो खालको दबाब र यो निर्णय फिर्ताका लागि पहल गर्नका लागि पनि हामीले आग्रह गर्दछौँ।
यसै गरी यी लगायत विषयहरुमा अहिले कर्णाली प्रदेश सभामा हामीले उठान गरेका विषयहरु दोस्रो पटक हो यो सभामुख महोदय सरकार जिम्मेवार बन्न सकेको छैन सरकार सीरियस बन्न सकेको छैन नागरिकको रक्षा नागरिकहरुको सुरक्षा नागरिकहरुको दिनादिन दिन को कामका लागि सरकार जिम्मेवार बन्न नसकेको महसुस हामीले गरेका छौं आज यो सदनमा सरकारका प्रतिनिधिहरु हुनुहुन्छ तर सरकार आफैमा सरकारको जिम्मेवार नेतृत्वकर्ता यहाँ हुनुहुन्न तसर्थ हामीले हाम्रो दलका नेताले राख्नु भएको जसरी जवाफ माग्नु भएको थियो त्यो जवाफ आज पनि आउने अवस्था हामीले देखेका छैनौ तसर्थ माननीय सभामुख महोदय जुन खालको क्यानले गरेको निर्णय छ नागरिक उड्डयन प्राधिकरणले त्यो कुरालाई पनि हामी उठान गर्न चाहन्छौ र संघीय सरकारसँग पनि यो कुरा पुगोस् माननीय सभामुख महोदय मार्फत संघीय सरकारसँग पनि यो पुगोस् भन्ने हामी चाहन्छौ सँगसँगै त्यो संघीय सरकारसँग यहाँको सरकारका प्रमुखले पनि जिम्मेवार भएर त्यहाँसँग त्योसँग समन्वय गर्नका लागि हामी आग्रह पनि गर्दछौ यी कुराहरूको समाधान नभएसम्म र यी कुराहरूको चाहिँ सही जवाफ नआएसम्म यो सदन अगाडि नबढाउन हुनका लागि हामी माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छौ र आग्रह गर्न चाहन्छौ धन्यवाद माननीय सदस्यहरू सरकारको तर्फबाट माननीय मन्त्री मङ्गलबहादुर साईले समसामयिक विषयमा सरकारको धारणा राख्न समय माग गर्नुभएको छ उहाँलाई सरकारको धारणा राख्न समय दिउँ सरकारको कुरा सुनौँ बसौँ माननीय सदस्यहरू आसन ग्रहण गरौँ माननीय सदस्यहरू
बस मान्य सदस्य एकजनाले कुरा राखौँ। मान्य सभामुख महोदय, सभामुखलाई सजिलोको लागि, सचिवालयलाई पनि सजिलोको लागि केही कुरा राख्नु मैले यद्यपि सबैलाई बुझिने गरी समयमै हामीले हाम्रा कुरा राखेका थियौँ। अलमल परेको देख्दा केही कुरा फेरि प्रष्ट पार्नुपर्ने जरुरी र आवश्यकता मैले देखेँ। मान्य सभामुख महोदय, यस्तो विषयमा यस्तो तरिका अवलम्बन गर्नुपर्ला भन्ने मैले सोचेको थिएन। मान्य सभामुख महोदय, हामीले हिजो नै कति हेक्का छ सचिवालयलाई, मान्य सभामुखज्यूलाई, सभामुखज्यू मार्फत म सत्तापक्ष सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले हिजो भनेको थिएँ तपाईँहरूलाई यसको जवाब दिन समय लाग्छ भने अर्को बैठक बोलाउने कुराको मैले त्यहीँबाट भनेको थिएँ। यद्यपि मैले त्यो नभने पनि हुन्थ्यो, म प्रमुख प्रतिपक्षको तर्फबाट आफ्ना विचार राखिरहेको थिएँ। सत्तापक्षका सचेतकजीहरू उठेको विषयहरूको बारेमा सम्बोधन गर्नका निम्ति समय चाहिन्छ भने यसपछि घोषणा हुने बैठकका बारेमा सोच विचार गराउनुहोस् भनेर मैले हिजै भनेको थिएँ। मान्य सभामुख महोदय, आज म के देख्दैछु? कार्यसूची हेरे सरकारको प्रतिनिधि हुनुहुन्छ यहाँ, हामीले खोजिरहेको सरकार हो। व्यक्ति कतै जान सक्छ तर सरकार कतै नगएको, अनुपस्थित नभएको अनुभूति हुनुपर्ने हो। त्यसको जानकारी यो सभामा सभामुख मार्फत हामीले प्राप्त गर्नुपर्ने हो। हामीले अर्को चिज प्राप्त गरेको अवस्था छैन, माग गर्नुपर्ने होइन। प्रमुख प्रतिपक्ष दलको नेताले बोलेपछि त्यसको जवाब त्यो सरकारको नेतृत्व गर्ने व्यक्तिले नै दिने प्रचलन छ, मान्यता छ, बुझाइ छ। नबुझ्ने होला भनेर नै मैले हिजो भने, सरकारको तर्फबाट सरकारको नेतृत्व गर्ने व्यक्तिले, यस कारणले कि हामीले उठाएका विषयहरू स्थानीय निकायसँग सम्बन्धित छन्, हामीले उठाएका विषयहरू प्रदेशसँग विभिन्न मन्त्रालयसँग सम्बन्धित विषयहरू छन्, हामीले उठाएका विषय सङ्घीय सरकारसँग सम्बन्धित विषय छन्। कुनै एउटा व्यक्तिले वा एउटा मन्त्रालयले यसको जवाब दिन सक्दैन, त्यसको समुच्च नेतृत्व गर्ने मुख्यमन्त्रीले नै त्यसको व्यवस्था, त्यसको निर्णय गर्न सक्छ, निर्णय दिने एउटा अवस्थामा रहन्छ भनेर पूर्व जानकारी गराएर हाम्रो तर्फबाट सभालाई सहयोग गर्न, सरकारलाई सहयोग गर्न, समाधानको बाटो निकाल्नका निम्ति उपाय समेत हामीले व्यक्त गरेको एउटा अवस्था फेरि म सबैलाई स्मरण गराउन चाहन्छु। सभामुखज्यूले भनिरहनु भएको छ बसिदिनुहोस् न बसिदिनुहोस्, यो खालि प्रतिपक्षहरूको मुद्दा मात्रै होइन, यो सम्पूर्णको सरोकारको विषय हो, सम्पूर्ण कर्णालीवासीहरूको सरोकारको विषय हो। यो हामीले अहिले उठाइरहेको विषय कुनै प्रतिपक्ष सत्तापक्षको विषय पनि होइन, यो सबैको सरोकारको विषय हो। त्यसप्रति थप जवाबदेही र जिम्मेवार बनाउनका निम्ति हामीले यो प्रश्न समयमै ध्यान आकर्षण गराएका थियौँ। हेरेँ मैले कार्यसूची, हाम्रो माग त्यो कार्यसूचीमा लेखेकोले सम्बोधन हुने छँदै थिएन, तर पनि कार्यसूची आयो। कार्यसूची किन आयो मेरो त्यसप्रति टिप्पणी रहने कुरा रहेन, राख्ने कुरा रहेन, तर हामीले उठाएका विषय कार्यसूचीमा लेखिएका व्यक्तिप्रति मेरो सम्मान छ, मन्त्रीज्यूहरूप्रति सम्मान छ। उहाँले यद्यपि हाम्रो प्रदेश सभामा सबै मुख्यमन्त्री जस्तो, सबै मन्त्री मुख्यमन्त्री जस्तो, सबै विभागीय मन्त्री, सबै मन्त्रालयको मन्त्री जस्तो त्यो रोस्टमबाट हामीले सुनिरहेका छौँ, जवाब त गरिरहेको छैनौँ। चलन त्यस्तो पनि छ, सबैले सबैलाई आफ्नो ठान्ने, तर हामीलाई सबैलाई थाहा छ कि सबैको स्पष्ट कार्यविभाजन गरिएको अवस्था छ। उसको कार्यविभाजन अन्तर्गतको सभामा जवाबदेही र जिम्मेवारी रहन सक्ने एउटा अवस्था रहन्छ। कहिलेकाहीँ सरकारको प्रमुख प्रतिनिधि, अब हामी कहाँ त चलन पनि छैन, चलन पनि छैन, अहिलेसम्म हामीले सुनिआएकै छैनौँ। यहाँ हामी सभा चलिरहेको बेला सभामुख मार्फत नै सुन्नुपर्ने एउटा अवस्था छ। त्यस कारणले फेरि पनि म भन्न चाहन्छु कि सङ्घीय सरकारले गरेको निर्णयका आधारबाट दिनदिनै जनताको ज्यान गइरहेको छ। के त्यो जिम्मेवारी सरकारको होइन? त्यो निर्णय प्रदेश सरकारले गर्न सक्दैन, त्यो निर्णय गराउनका निम्ति हाम्रो तर्फबाट के सहयोग गर्नुपर्ने हो? हामी त्यो निर्णय सहयोग गर्न तयार छौँ, साथ दिन तयार छौँ, तर पहल कदमी सरकारको हुनुपर्छ कि पर्दैन म जान्दिनँ, हुनुपर्ने हो। त्यसका निम्ति उसले हामीसँग सरसल्लाह र छलफलको जरुरत र आवश्यकता नठानिकन आफै निर्णय गर्छ, निर्णय कार्यान्वयन हुन्छ भने हामी धन्यवाद दिउँला,
तर दिनदिनै जनता त्यसबाट प्रताडित हुने त्यसबाट जनताको ज्यान जोखिममा रहने दुर्घटनाहरू भइरहने दुर्घटनाको उद्धारहरू गर्न नसकिने जुन परिस्थिति निर्माण भएको छ त्यस्तो अवस्थामा अस्तिदेखि हामीले सरकार खोज्दै थियौँ सरकारका प्रतिनिधि त हुनुहुन्छ तर आज फेरि यो प्रदेश सभामा सरकार देखा पर्ने परिस्थिति निर्माण भएन त्यसकारणले म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि हामीले उठाएको मुद्दा कुनै एउटा विभागीय मन्त्रीले सम्बोधन गर्ने कुरा होइन हामीले यहाँ मुख्यमन्त्री अन्यत्र गएर त्यसको मुख्यमन्त्रीको व्यवस्था गरेको जानकारी हामीले कहीँबाट हामीले प्राप्त गरेको अवस्था पनि छैन त्यसकारणले हामीले यहाँ उपस्थित भएको साथीहरूलाई अनादर गर्न खोजिरहेको होइन हाम्रो प्रचलन र मान्यताका आधारबाट हामीले जे विषय उठाइरहेका छौँ त्यो विषयको सम्बोधन केवल सरकारको प्रमुखले मात्रै गर्न सक्ने एउटा परिस्थितिका विषयहरू छन् त्यसकारणले अरू माननीय मन्त्रीजीहरूका कुरा समयक्रममा सुनौला अहिले हामीले उठाएका विषयहरू उहाँहरूले सम्बोधन गर्न सक्ने अवस्थामा म देख्दिनँ किनकि त्यो स्थानीय निकायसँग सम्बन्धित छन् वा त्यहाँसँग समन्वय गरेर कतिपय हामीले बाढी पहिरोको व्यवस्थापन गर्नुपर्ने कुरा छ कतिपय अन्तर मन्त्रालयसँग सम्बन्धित कुराहरू छन् कतिपय सङ्घीय सरकारसँग सम्बन्धित कुरा भएकै कारणले गर्दा मेरो विचारमा विलम्ब नगरिकन त्यसको बाटो खोजौँ हाम्रो तर्फबाट के सहयोग चाहिन्छ हामी सहयोग गर्न तयार छौँ तर रित पुर्याउनका निम्ति उठाउनका निम्ति उठाइएको यो विषय होइन यो कुरा चाहिँ म फेरि पनि सभामुख मार्फत सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु फेरि आज पनि अर्को बैठक घोषणा गर्दा वा कसरी गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो पछि हेर्दै जाने कुरा हो सरकार उपस्थित हुने गरी यी उठेका जवाब सरकार उपस्थित हुने होइन उपस्थित भएर जवाब दिने गरी समाधान गर्ने गरी कति समय लिने हो कति समय लाग्ने हो सरकारले छलफल गरोस् तर जनताको त्यो बेहाल भइरहने हामीले यहाँ कुरा उठाए जस्तो गर्ने गरिरहने सरकार आफ्नो गतिबाट हिँडिरहने जुन अवस्था छ त्यसलाई हामीले बदल्न चाहन्छौँ यसलाई हामी अर्को कुनै मुद्दा बनाउन चाहँदैनौँ थप जिम्मेवार बनाउन चाहन्छौँ थप जवाबदेही बनाउन चाहन्छौँ थप पहलकदमी गर्ने तहमा पुर्याउन चाहन्छौँ त्यसका निम्ति हाम्रो तर्फबाट सहयोग र समर्थन के हो चाहिने हो हामी त्यो दिलाउन चाहन्छौँ किनकि यो दैवी प्रकोपसँग सम्बन्धित विषय हो यो मानवीय कुरासँग सम्बन्धित हो मानवीय कुरालाई सङ्कट बनाउनका निम्ति सङ्घीय सरकारको नागरिक उड्डयन प्राधिकरणले जे निर्णय गरेको छ त्यो नबदल्दासम्म त्यो परिवर्तन नहुँदासम्म हुम्लाको समस्या समाधान हुँदैन मुगुको समस्या समाधान हुँदैन डोल्पाको समस्या समाधान हुँदैन वा देशैभरि रहेका हिमाली जिल्लाको एयरपोर्टको समस्या समाधान हुँदैन क्रमशः यसको समस्या महँगीमा जान्छ खाद्यान्नमा जान्छ अरूतिर त्यसको असर पर्दै जाने एउटा परिस्थिति रहन्छ त्यस कारणले मलाई लागेको थियो यति कुरा उठाइसकेपछि त सदन सकिसकेपछि यो सदन सुरु हुनुभन्दा अगाडि कसरी छलफल गर्ने होला कसरी संवाद गर्ने होला कसरी अगाडि बढ्ने कुरा होला भनेर हामी उठाउनेहरूसँग पनि सरोकार गरेला छलफल गरेला मैले न्यूनतम अपेक्षा गरेका थिएँ तर सिधा सिधा बैठकमा भेट भयो बोलाउनै पर्छ भने जरुरी त छैन यस्तो अवस्था देख्छु हिजो जानुभयो कुनै किन जानुभयो म त भन्दिनँ तर त्यो समाधानका निम्ति होइन त्यस्तो भ्रमण दृश्य आलोकनका लागि मात्रै बन्ने हुन्छ जानुभयो प्रत्यक्षदर्शी भएर विचार बनाउने धारणा बनाउने कुरा त राम्रो भयो होला को लान पर्थ्यो को लान पर्दैन त कोसँग छलफल गर्न पर्थ्यो त्यतातिर पनि म जान चाहन्न यसरी म के देख्दैछु त भन्दा हाम्रो तर्फबाट समस्या समाधानको विकल्प भएसम्म सहयोग गरौँ भन्ने कुरा राख्दा राख्दै अवसरहरू र उपायहरू दिँदा दिँदै छलफल कुराकानी केही नगरिकन अगाडि बढ्ने जुन परिपाटी छ त्यसले राम्रै गर्छ भने त्यसमा मेरो भन्नु केही छैन त्यसप्रति हाम्रो कुनै दुखेसो र गुनासो पनि होइन तर त्यसलाई साझा विषय बनाएको देखिएन सभामुख महोदय त्यस कारणले हामीले उठाएका विषय जुन जनसरकारका विषय छन् जुन जनताका दैनिकीसँग छन् त्यसका निम्ति यसरी उभिएर सरकारलाई उपस्थित गराउनै पर्ने तहमा जानु पर्ला भनेर मैले सोचेकै थिइनँ तर सरकार हामीले कुरा राख्दा जुन अवस्था थियो भइ त हाल्छ नि भनेर त्यस्तै गरी कसिएर आएको देखियो
फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु माननीय सभामुख महोदय, सभामुखले भनेको कुरा हुनासाथ बसिहाल्न पाए हुन्थ्यो मलाई लागेछ, तर विषय यस्ता छन्, हामी गर्ने ठाउँमा छैनौँ, हामी ध्यान आकर्षण गर्ने ठाउँमा छौँ। नेपालको संसदीय अभ्यासमा अप्ठ्यारो नपार्दासम्म महसुस नगर्ने, निर्णय नगर्ने परिपाटी चलिआएको एउटा अवस्था छ। त्यसकारणले आज हामी रहरले होइन, हुम्लाका ती बालबालिका, मुगुका ती दुर्घटनाग्रस्त रहेका शबदेखि उद्धारमा सामेल हुनुपर्ने अवस्था र यो बाढी पहिरो र डुबानबाट प्रताडित जनतालाई कमसेकम प्रदेश सरकार छ भन्ने उपस्थिति जनाउनका निम्ति गरिएको प्रयत्न हो। यसलाई सबैले सकारात्मक ढङ्गले लिउँ, यसरी नै अगाडि बढ्ने कुरा रह्यो भने मलाई लाग्छ सहयोग हुन्छ। त्यसकारणले फेरि पनि माननीय सभामुखज्यूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हामीले हाम्रा तर्फबाट पर्याप्त समय र अवस्था र स्थिति जानकार गराउँदा गराउँदै पनि जुन अवस्थाको सिर्जना भइरहेको छ त्यसअनुसार अहिले माननीय सभामुखले भने जस्तै आसन ग्रहण गरेर यो चाहिँ कार्यसूचीमा रहेका अरू कामहरूलाई अगाडि बढाउनका निम्ति सहयोग गर्न नसकिरहेको अवस्था जानकारी हुँदाहुँदै पनि फेरि म भन्न चाहन्छु त्यस्तो अवस्था रहिआएको अवस्था छैन। बरु माननीय सभामुख समेतले पनि यस्तो गर्न सक्ने अवस्था रहन्छ, कहिलेकाहीँ त्यो चेयरबाट यस्तो रहन सक्ने अवस्था रहन्छ, त्यो औपचारिक होइन इन्फर्मल ढङ्गले पनि मलाई लाग्छ यी जनसरोकारका विषयमा सम्बन्धित सबै पक्षहरूलाई बोलाएर छलफल गरेर कुराकानी गरेर अगाडि बढ्ने परिपाटी स्थापित गर्दा त्यसले मलाई लाग्छ सभामुखको गरिमालाई पहलको तिमीलाई पनि पुष्टि गर्न सक्ने एउटा अवस्था रहन्छ, एउटा सहजीकरणको वातावरण पनि बन्न सक्ने एउटा अवस्था रहन्छ। त्यो आधारबाट अगाडि बढ्दा कस्तो लाग्छ, तर मैले त्यस्तो सुझाव दिन चाहन्छु। त्यस कारणले फेरि पनि म भन्न चाहन्छु कि हामीले यो अवस्थामा सहयोग गरेर आज निर्धारित गरिएका कार्यसूचीलाई अगाडि बढाउन को वातावरण बनाउन नसक्ने कुरा जानकारी हुँदाहुँदै पनि फेरि म दोहोऱ्याएर भन्न चाहन्छु त्यस्तो अवस्था छैन। धन्यवाद। माननीय सदस्यहरू, प्रतिपक्षले उठाउनु भएका विषयमा सरकार गम्भीर भएको बुझिएको छ, सरकारको धारणा सुनौँ, बसौँ। माननीय सदस्यहरू, बसौँ मान्य सदस्यहरू। कर्णाली प्रदेश, मान्य सदस्यहरू, कर्णाली प्रदेश नियमावली 2079 नियम 36 बमोजिम, अब यो बैठक 2080 साल साउन 32 गते बिहेबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।
सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।